कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। सनराइज ब्याङ्क, राइजिङ टु सर्भ। हामी सँगसँगै। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ, हामी सबैको ब्याङ्क। नेपाल बङ्गलादेश ब्याङ्क। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments. 1 वर्षदेखि मुलुक कोभिड-19 को महामारीले आक्रान्त बनिरहेको बेला फेरि दोस्रो चरणको भाइरस फैलन थालेपछि त्रास बढेको छ। सरकारले सम्भावित जोखिम न्यूनीकरण गर्न भीडभाड हुन नदिन र सीमामा सतर्कता बढाउन निर्देशन दिएको छ। यता प्रदेश र स्थानीय तहले संघीय सरकारसँगको सहलगानीमा पौने 2 खर्ब रुपैयाँको पूर्वाधार आयोजना अघि बढाउने भएको छ। प्रदेशले 1 खर्ब 29 अर्ब र स्थानीय तहले 42 अर्ब लागतमा 109 परियोजनामा सहलगानीका लागि प्रस्ताव गरेका छन्। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी केन्द्र सरकारले प्रदेशलाई दिने अनुदान रकम बढाउन माग, कुल जनसङ्ख्याको 23.5% नागरिक बीमामा आबद्ध र ग्लोबल मनी विक 2021 सम्पन्न लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। आउनुहोस् आजको कार्यक्रम सुरु गरौं। गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले केन्द्र सरकारले प्रदेशलाई दिने अनुदानको आकार बढाउनु पर्ने माग गर्नु भएको छ। अर्थको अर्थ कार्यक्रम उत्पादक संस्था आइबिएन मिडिया एन्ड रिसर्च र पोखरा उद्योग वाणिज्य सङ्घको संयुक्त आयोजनामा भएको आगामी आर्थिक वर्ष 2078-79 को बजेट तथा गण्डकी प्रदेशको अपेक्षा विषयक छलफल कार्यक्रममा उहाँले संघीय सरकारले बजेटको आकार बढाए अनुरूप प्रदेश सरकारलाई दिने अनुदानको हिस्सा पनि बढाउनु पर्ने माग गर्नु भएको हो। चालु आर्थिक वर्षमा गण्डकी प्रदेश सरकारले 34 अर्ब 84 करोड रुपैयाँको बजेट ल्याएको थियो। सुरुमा जति पठाएको थिए 7 अरबको चाहिँ नेराघेरामा, अहिले पनि त्यो 7 अरब भन्दा केही पनि बढेको छैन वित्तीय समानीकरण र राजस्व बाँडफाँडमा। यसमा फेरि चाहिँ सबैभन्दा कम प्राप्त गर्ने 7वटा प्रदेश मध्येमा 7औं नम्बरमा फेरि हाम्रै प्रदेश हो। किनकि मानव विकास सूचाङ्कको हिसाबले चाहिँ राम्रो छ भनेको कारणले गर्दाखेरि अनि स्वात्तै हाम्रो चाहिँ अन्तिममा पर्यो। कर्णाली भन्दा पनि पश्चिम सुदूरपश्चिम भन्दा पनि सबभन्दा थोरै पाउनेमा हामी पर्छौँ। अब बाँडफाँडमा राजस्व बाँडफाँड अब यी सबै कुराहरू 7 अरबबाट अहिलेसम्म चाहिँ बढ्न सकेका छैन। अहिले अब सङ्घको त त्यो बजेटको भोलम बढिरहेको छ, त्यही अनुपातमा हामीले पनि त बढाउनु पर्यो। प्रदेश सरकारलाई राजस्व सङ्कलनका लागि सीमित अधिकार मात्र दिएको र संघीय सरकारले बाँडफाँड गर्ने स्रोत पनि संघीयताको मर्म अनुसार नभएको मन्त्री गुरुङको जिकिर छ। राजस्वमा सीमित अधिकार र अनुदानमा वृद्धि नगरिँदा बजेटको आकार बढाउन समेत समस्या भएको उहाँको गुनासो छ। केन्द्र सरकारले वित्तीय समानीकरण, सशर्त, विशेष र समपूरक शीर्षकमा प्रदेश सरकारलाई अनुदान रकम पठाउने गर्छ। ढुङ्गा गिट्टीको बालुवाको पनि पहिला थियो, त्यो पनि अहिले आएर चाहिँ स्थानीय तल भन्थ्यो, त्यहाँबाट पनि हामीले प्राप्त गर्न सक्दैनौँ। र अहिले यो फेरि यातायातमा पनि के हो त भन्दाखेरि 60% हामीले चाहिँ पाउने हो। फेरि त्यो पुरै हामीले पाउँदैनौँ। 40% हामीले चाहिँ अब बाँडफाँडमा चाहिँ जानुपर्छ भनेपछि त्यो 60% त्यति मात्रै हाम्रो स्रोत भनेको, त्योभन्दा त छैन। त्यो स्रोतको आधारमा त हाम्रो बजेट त कहिले पनि नबढ्ने हो। जसरी भ्याट चाहिँ बढिरहेको छ, जसरी विभिन्न चाहिँ राजस्व भन्सार लगायतका सबै चाहिँ बढिरहेको छ, त्यही अनुपातमा प्रत्येक प्रदेशहरूले त्यो वित्तीय र राजस्व बाँडफाँड, वित्तीय अनुदान र राजस्व बाँडफाँड चाहिँ त्यही रूपमा चाहिँ वृद्धि हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग रहेको छ। यस्तै कार्यक्रममा पोखराका उद्योगी व्यवसायीहरूले आगामी बजेट कोभिडबाट प्रभावित अर्थतन्त्रलाई उकास्ने गरी ल्याउन सुझाव दिएका छन्। कोरोना प्रभावित व्यवसाय पहिलेकी अवस्थामा आई नसकेकाले बजेट व्यवसाय र कर मैत्री हुनुपर्ने उनीहरूको माग छ। पर्यटन उद्योगमा खपत हुने दैनिक उपभोग्य वस्तुहरूमा भ्याट छुट गरियो। संघीय र प्रादेशिक कानुनहरू डुइङ बिजनेस कस्ट बढाउने खालको गरियोस्। अनधिकृत व्यवसाय नियन्त्रण र व्यवस्थित गरियोस्। 3वटै
तहका सरकारहरूले खर्च गर्ने क्षमता वृद्धितिर ध्यान दियोस्, कामको भुक्तानीमा ढिलासुस्ती नहोस्। प्रदेश र स्थानीय सरकारले यो आर्थिक वर्षमा ल्याउने बजेट अन्तिम बजेट भएको सन्दर्भमा यो वितरणमुखी नहोस्। सरकारलाई सम्पूर्ण क्षेत्रमा जति पनि तहका सरकारलाई बुझाउनु पर्ने करका दायित्वहरूबाट मुक्त छैनौँ। हामीले बुझाएर नै लिगल्ली रूपमा सञ्चालन छौँ, तर योभन्दा धेरै व्यवसायहरू करको दायरामा सरकारी नीतिका कारणले भन्छु म, यो दर्ता गर्न झन्झटिलो प्रक्रिया विभिन्न कुराहरू आइसकेका त्यसका कारणले बाहिर छन्। अवैध कारोबार जो चाहिँ नियमित हुन सकेका छैनन् तिनीहरूलाई समेट्ने खालका कार्यक्रमहरू आउनु पर्यो। पेड लिभ कन्सेसन दिएर हुन्छ कि त्यो खर्चलाई चाहिँ ट्याक्स छुट दिएर हुन्छ कि जसरी इन्सुरेन्सको खर्चहरूलाई चाहिँ हामीले कर स्ल्याबबाट घटाउन पाइन्छ त्यसरी नै यो पेड लिभमा हिँड्ने कर्मचारीहरू, सबै व्यवसायहरू, स्वरोजगारीहरू, आफ्ना व्यवसायमा हिँड्ने मान्छेहरूलाई पनि ट्याक्स स्ल्याबबाट छुट दिएर चाहिँ एउटा डोमेस्टिक टुरिज्मको प्रमोट गर्ने खालको एउटा चाहिँ नीति आइदियो भने त्यसले चाहिँ पर्यटन व्यवसायलाई थोरै भए पनि जोगाउन मद्दत पुग्छ जस्तो मलाई लाग्छ। कार्यक्रममा अर्थशास्त्री केशव आचार्यले प्रदेश सरकारले आगामी वर्षका लागि ल्याउने बजेटको प्राथमिकता पनि स्वास्थ्य, पूर्वाधार विकास र कोरोना प्रभावित उद्योग व्यवसाय उकास्ने हुनुपर्ने बताउनुभयो। बजेटबारे सल्लाह सुझाव सहितको कार्यपत्र प्रस्तुत गर्दै उहाँले कोरोना संक्रमण पुनः फैलने जोखिम रहेको भन्दै जनस्वास्थ्य, रोजगारी र व्यवसायको रक्षालाई ध्यान दिनुपर्ने बताउनुभयो। संसारका धेरै देशले आगामी वर्षको बजेटको योजना गर्दाखेरि यो स्वास्थ्यकै क्षेत्रमा नि गरिरहेछ। स्वास्थ्यको क्षेत्रमा चाहिँ एउटा डाइरेक्ट इन्टरभेन्सन होइन, सबैलाई सुई लगाउने, क्वारेन्टाइन, त्यसका के अब भनौँ न प्रिभेन्टिभ प्रतिरोधात्मक उपायहरू के हुन सक्छन्, यो जुन कोरोनाको जोखिमबाट कसरी बच्न सकिन्छ भन्ने हिसाबमा फोकस गर्नुपर्छ जस्तो मलाई मेरो अनुभव र काठमाडौँमा भएको छलफलको आधारमा पनि त्यस्तो लाग्छ। र अर्को यो बाटोबाट यो अर्थतन्त्र जान्छ त्यसको तीनटा परिदृश्य निकाल्ने। एउटा हामी बिग्रिन्छौँ, हामी यथावत रहन्छौँ, हामी राम्रो गर्छौँ, अनि त्यो तीनटा हेरेर हामीले कसरी खर्च गर्ने र अब भनौँ न आजको पुँजीगत खर्च, विकास खर्चले भोलि चालु खर्च बढाउँछ, त्यति बेला हामीले कसरी व्यवस्थापन गर्ने। प्रदेश सरकारहरूले असार 1 गते प्रदेशसभामा बजेट पेश गर्ने व्यवस्था छ। सोही अनुसार गण्डकी प्रदेश सरकारले आगामी वर्षको नीति तथा कार्यक्रमसँगै बजेट निर्माणका लागि आन्तरिक गृहकार्य थालिसकेको जानकारी दिएको छ। यो थियो गण्डकी प्रदेशको बजेट सम्बन्धी सामग्री। अबको पालो ब्रेक। हालसम्म नेपालका 23.43% नागरिकले मात्र बिमा गराएका छन्। आगामी दिनमा बिमाको दायरा बढाउन समितिले ग्रामीण क्षेत्रमा केन्द्रित हुन कम्पनीहरूलाई निर्देशन दिएको छ। एक सामग्री। चालू आर्थिक वर्ष 2077-78 को फागुनसम्म कुल जनसङ्ख्याको 23.43% नागरिकमा बिमाको पहुँच पुगेको छ। बिमा समितिका अनुसार वैदेशिक रोजगारीमा गएका समेत जोड्दा यस्तो दायरा भने 25.82% रहेको छ। विदेश जानेले अनिवार्य बिमा गराउनुपर्ने प्रावधान छ। गत आर्थिक वर्षको सोही अवधिमा कुल जनसङ्ख्याको 20.05% नागरिकले मात्र बिमा गराएका थिए। बिमा समितिको अलिकति अहिलेको यो परिस्थिति हेर्दा कोरोनाको कहरले गर्दाखेरि अलिकति वातावरण सुसिधा हुँदा पनि केही बिमाको दायरा चाहिँ वृद्धि भएको देखिन्छ र हाम्रा बिमा कम्पनीहरूले चाहिँ बिमा सेवालाई चाहिँ अलिक ग्रामीण क्षेत्रमा चाहिँ लिएर जानु भनेर हामीले अलिकति निर्देशन पनि गरेका छौँ। फागुन मसान्तको हेर्दाखेरि करिब हामी 23.43 हुनाले 23.43 मा हामी अगाडि बढिसकेका छौँ। पर्सेन्ट दायरामा जनसङ्ख्याको आधारमा 23.43 मा हामी चाहिँ अगाडि दायरामा आइसकेका छौँ र वैदेशिक रोजगारलाई हेर्दाखेरि 25.82 मा हामी यो बिमाको दायरा आएको छ र यसलाई फराकिलो बनाउनको लागि हामी चाहिँ प्रयत्नरत छौँ। आम नागरिकको प्राथमिकतामा बिमा नपरेकाले पनि पहुँच विस्तार हुन नसकेको अनुमान छ। सोही विषयलाई मध्यनजर गर्दै बिमा समितिले गाउँ-गाउँमा सचेतना कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। विगतमा पनि विभिन्न स्थानीय तहमा कार्यक्रम सञ्चालन गरिसकेको र आगामी दिनमा समेत त्यसलाई निरन्तरता दिने समितिको योजना छ। हामी चाहिँ विशेष गरेर ग्रामीण क्षेत्रमा न्यून आय भएका वर्गहरूसँग त हामी जाँदैछौँ। त्यहाँ न्यून आयको वर्गहरूलाई पनि हाम्रा बिमा कम्पनीलाई विशेष गरेर गाउँमा सहरी क्षेत्र मात्रै केन्द्रित नहो, गाउँमा जाऊ, गाउँ क्षेत्रबाट चाहिँ यसलाई चाहिँ लघु बिमालाई चाहिँ प्रश्रय दिएर त्यसलाई बिमाको दायरा पहुँचलाई चाहिँ वृद्धि गर भनेर हामीले निर्देशन दिन थालेको
खोजेका छौँ। बिमा समितिले चाहिँ स्थानीय निकायसँग बिमा समिति भनेर कार्यक्रम पनि पहिले लिएर गइरहेको छ। त्यो एकदम राम्रो पनि भएको छ र हामी त्यसलाई पनि समेटेर स्थानीय निकायसँग बिमा समिति भनेर स्थानीय निकायसँग चाहिँ हामीले समन्वय गरेर हामी यो लघु बिमाको कार्यक्रमलाई पनि अगाडि बढाउँछौँ। यस्तै समितिले बिमा कम्पनीहरूलाई पनि गाउँ-गाउँमा कार्यक्रम सञ्चालन गरी पहुँच बढाउन निर्देशन दिएको छ। न्यून आय भएका नागरिकलाई पनि बिमामा आबद्ध गर्न समितिले हरेक जिल्लामा लघु बिमा कार्यक्रम पुर्याउन कम्पनीहरूलाई भनेको छ। लघु बिमा अन्तर्गत स्वास्थ्य बिमा, दुर्घटना बिमा, बाली तथा पशुपक्षी, म्यादी, गम्भीर रोग लगायतका बिमा योजना छन्। हाम्रा अभिकर्ताहरू सबै ठाउँमा पुगेका छन्। अभिकर्ताहरू माध्यमबाट यो बिमाको हाम्रो उपकरणहरू सबै ठाउँमा पुगेका छन्। त्यो मात्रै नभएर बिमा समितिले स्थानीय निकायमा आफै स्वयं उपस्थित भएर त्यहाँ स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय गरेर उनीहरूलाई अन्तर्क्रियामा सामेल गराएर बिमाको चाहिँ प्रचार प्रसारलाई अगाडि बढायो भने उनीहरूले बिमा बुझ्यो भने अनि आफ्नो त्यस क्षेत्रमा परेका घटनाहरूलाई चाहिँ स्थानीय व्यक्तिहरू चाहिँ उनीहरूको सम्पर्क हुन्छ। स्थानीय व्यक्तिहरू सम्पर्क हुनाले उनीहरूले सँगै अनुदान दिन पनि सक्दैनन्। त्यसरी बिमाको उपकरण जोडिदियो भने उनीहरूले चाहिँ त्यो बिमाबाट क्षतिपूर्ति पाउँछन्। यो अवस्थामा निर्जीवन बिमा कम्पनीहरूको व्यवसाय पनि बढेको छ। गएको पुस मसान्तसम्ममा कम्पनीहरूले 15 अर्ब 20 करोड रुपैयाँ बिमा शुल्क सङ्कलन गरेका छन्। बिमा कम्पनीहरूले यो अवधिमा अग्नि, मोटर, सामुद्रिक, हवाई, कृषि तथा बाली र अन्य बिमाबाट सो परिमाण शुल्क आर्जन गरेका हुन्, जुन गत वर्षको सोही अवधिको तुलनामा 9.91% बढी हो। कोभिडको कारणले गर्दाखेरि पछिल्लो कारणले गर्दाखेरि अरू क्षेत्रमा त जनसाधारण ऊ चाहिँ सामान्य भइसकेको छ। अलिक पर्यटन क्षेत्रमा मात्रै यसको अलिकति देखिएको छ, सङ्कट देखिएको मात्रै हो। त्यसका पर्यटन क्षेत्र बाहेक अरू क्षेत्रमा चाहिँ हाम्रा बिमा कम्पनी पनि त्यो चाहिँ गएका छन्, जो तिनीहरूको जोखिम कभर गर्ने सिलसिलामा हाम्रा बिमा कम्पनी लिएका छन्। त्यस कारणले गर्दाखेरि यो बैंक पनि अगाडि बढेको छ भने बिमा चाहिँ त्यसको साथसाथै अगाडि पनि बढेको छ। बैंकको कारणले गर्दा पनि अलिकति यो लगानीको क्षेत्रमा अगाडि बढ्या हुनाले हाम्रो निर्जीवन बिमा कम्पनीहरू पनि त्यस्ता जोखिमहरूलाई कभर गर्नमा अगाडि छन्। अहिले 19 जीवन, 20 निर्जीवन र 1 पुनर्बिमा गरी कुल 40 बिमा कम्पनी सञ्चालनमा छन्। हामीसँग बिजनेस राउन्डअप लगायत थप सामग्री बाँकी नै छन्। हामी सँगै रहनुहोला। दिगो विकास र सरकारले राखेको 25 वर्षे दीर्घकालीन लक्ष्य पूरा गर्न पुँजीगत खर्च कुल गृहस्थ उत्पादन जीडीपीको 12 देखि 15% खर्च गर्नुपर्ने भएको छ। एक अध्ययन अनुसार हाल पुँजीगत खर्च जीडीपीको 6 देखि 7.5% मात्र भइरहेको छ। यस्तै वसन्त ऋतुमा सगरमाथा सहित अन्य हिमाल आरोहणका लागि 5 टोलीका 45 जनाले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार उनीहरूबाट 88 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नोबेल ब्याङ्कले हिरोज अफ नेपालको दोस्रो संस्करणमा शेफ सन्तोष शाहलाई सम्मानित गरेको छ। ब्याङ्कले विभिन्न माध्यमबाट नेपाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा चिनाउन सफल नेपालीलाई सम्मान गर्ने मञ्चको रूपमा हिरोज अफ नेपालको आयोजना गर्न थालेको हो। शेफ शाहले बीबीसीको मास्टर शेफ प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्दै नेपाली परिकारलाई विश्व सामु चिनाएका थिए। साथै ब्याङ्कले शेफ शाहको गृहनगरमा पुस्तकालय निर्माण गर्ने र 5 छात्रालाई छात्रवृत्ति प्रदान गर्ने पनि प्रतिबद्धता जनाएको छ। ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाह र पूर्व मिस नेपाल अनुष्का श्रेष्ठ बीच भएको प्यानल छलफलका क्रममा शेफ सन्तोष शाहले आफ्नो प्रेरणादायक उपलब्धिबारे बताउनुका साथै आफ्नो जीवन यात्राको चुनौतीहरूबारे समेत चर्चा गर्नुभएको थियो। पर्यटकीय नगरी पोखराका होटल व्यवसायीहरूले कोरोनाबाट धराशायी व्यवसाय पुनरुत्थानका लागि आन्तरिक पर्यटन प्रबन्धनको योजना ल्याउनुपर्ने माग गरेका छन्। कोरोनाले विदेशी पर्यटक नेपाल घुम्न आउने क्रम रोकिएपछि व्यवसायीहरूले यस्तो माग गरेका हुन्। सरकारले सातामा 2 दिन छुट्टी दिने निर्णय तत्काल गर्न पनि उनीहरूको सुझाव छ। यो कोभिडले सबै पर्यटन व्यवसाय चाहिँ धराशायी भइरहेको अवस्थामा चाहिँ अब जिरो लेभलमै छ अहिले पर्यटन। यो बेलामा चाहिँ सरकारले चाहिँ विभिन्न प्याकेजहरू ल्याएर सरकारी लेभलको मान्छेहरूलाई एउटा प्याकेज दिएर घुम्न जानको लागि चाहिँ अफर दियो भनेर र 2 दिन बिदाको जुन कुराहरू आइरहेको छ सरकारी लेभलबाट र त्यो खालको त्यो प्याकेज चाहिँ सरकारले ल्यायो भने डोमेस्टिक टुरिज्मले चाहिँ अलिकति डोमेस्टिक टुरिज्महरू बढेर चाहिँ
होटलहरू सस्टेन गर्न सक्ने थिए जस्तो मलाई लाग्छ। यस्तै होटलहरूले आन्तरिक पर्यटकलाई लक्षित गरी सहुलियत प्याकेज ल्याउने पनि जानकारी दिएका छन्। अहिले पनि आन्तरिक पर्यटकलाई 50% भन्दा माथिको छुट दिइरहेको जनाएका छन्। होमली एटमोस्फियर छ हाम्रो होटलमा र हाम्रो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको रुमहरू पनि इन्टरनेसनल स्ट्यान्डर्डको भएको कारणले गर्दाखेरि गेस्टहरूले एकदमै रुचाउनुहुन्छ र एकचोटि आएको गेस्ट चाहिँ अर्कोचोटि फेरि फर्केर टिका रिसोर्टमै आउनुहुन्छ। सबैभन्दा ठुलो हाम्रो एउटा हामीले अहिलेसम्म होटल गरेर हामीले कमाएको भनेको चाहिँ हाम्रो चाहिँ पर्सनलाइज सर्भिस र गेस्ट चाहिँ एकचोटि आएको गेस्ट चाहिँ फेरि फर्केर टिका रिसोर्टमै रुम अति राम्रो र यहाँको फ्यामिली इन्भाइरोमेन्ट र खाना र हरेक कुराले चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो कोभिडको बेलामा चाहिँ हामीले डिस्काउन्ट पनि लगभग 50% भन्दा माथि डिस्काउन्ट पनि राखेका छौँ। अफरहरू हामी बेला बेलामा निकाल्ने पनि गर्दछौँ। पर्यटन कोरोनाबाट सबैभन्दा प्रभावित क्षेत्र हो। नेपालका सहकारी संस्थाहरू डिजिटल प्रविधि उन्मुख बन्दै गएको राष्ट्रिय सहकारी विकास बोर्डले जनाएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरू इनोभेसन र प्रविधिको प्रयोगमा अघि बढेसँगै सहकारी संस्थाहरूले पनि अनलाइन र डिजिटल माध्यमबाट सेवा दिन थालेको बोर्डका उपाध्यक्ष दक्ष पौडेलले बताउनुभयो। फुल डिजिटल प्रविधिमा सहकारी जानुपर्छ र त्यसको लागि चाहिँ सहकारी क्षेत्रलाई डिजिटल प्रविधि उपलब्ध गराउनुपर्छ र सहकारी क्षेत्रमा लागेका सहकारी क्षेत्रमा कारोबार गरेका जोसुकै सदस्यले पनि डिजिटल प्रविधि मार्फत अत्याधुनिक चाहिँ तपाईँको चाहिँ प्रविधि मैत्री आर्थिक सुविधाहरू चाहिँ आर्थिक क्रियाकलापका सुविधाहरू आर्थिक एक्टिभिटीहरू विद्युतीय कारोबारहरू भुक्तानी सम्बन्धी कारोबारहरू जति पनि ब्याङ्किङ क्षेत्रमा जुन प्रकारको चाहिँ ब्याङ्कको एउटा चाहिँ खाता होल्डरले उसले जति प्रकारको ब्याङ्किङ फेसिलिटी पाउँछ जुन कारोबारमा सहकारी क्षेत्रमा पनि सेभिङ क्रेडिटको काम गर्ने भएको हुँदा त्यो सहकारी संस्थाको सदस्यले पनि त्यही लेभलको चाहिँ तपाईँको चाहिँ फेसिलिटी पाउनुपर्छ भन्ने मान्यता हो। डिजिटल बनाउन हब कोअपरेटिभ सहकारी संस्थाले प्रविधि सहकारी संस्था गठन गरेको र यसले सबै सहकारी संस्थालाई आबद्ध गरेर डिजिटलाइजेसनको पाटोमा काम गर्ने उहाँले जानकारी दिनुभयो। मेरो आफ्नै पहलमा मैले हब कोअपरेटिभ सर्भिस लिमिटेड प्रविधि सहकारी संस्था गठन गरेको छु र यसको कार्यक्षेत्र नेपाल अधिराज्यभरि छ र अब हब कोअपरेटिभ सर्भिस लिमिटेडले सबै सहकारी संस्थालाई एक सूत्रमा आबद्ध गरेर एकीकृत लेखा प्रणाली एकीकृत प्रविधिको विकास गरेर सबै प्रविधि मार्फत नै सहकारीका कारोबारहरू गराउने र एक सहकारीदेखि अर्को सहकारीको बिचमा जुन अन्तर सहकारी कारोबारहरू चाहिँ गर्ने गराउने सहकारीको 6औं सिद्धान्त अनुसार। यसका लागि सम्बन्धित सहकारीका कर्मचारीलाई अभिमुखीकरण क्षमता विकास गरी यसको प्रयोगमा अभ्यस्त गराउनुपर्ने बताइएको छ। नमस्कार, म लक्ष्मी। म वित्तीय साक्षरताको ज्ञान बाँड्ने एक अभियन्ता। अब हेरौँ आनन्द, ईश्वरी र ममताको कथा। भाइ बहिनी हो, मैले तिमीहरूलाई आज चक्रीय ब्याजको बारेमा पढाएँ र चक्रीय ब्याज तिमीहरूले बुझ्यौ पनि होला। परीक्षा पनि आइसकेको छ। परीक्षाको तिमीहरूले राम्ररी तयारी गर्नु। परीक्षा ध्यान दिएर दिनु है सबैले। हुन्छ सर। ममता, तिमी आएर अफिसमा भेट्नु, तिमीसँग काम छ। ममता। हजुर। परीक्षा आउन हप्ता दिन बाँकी छ। तिम्रो फी त तिरेकै रहेनछ। हो र सर, आज म गएर आमालाई भन्छु। फी तिरेनौ भने त परीक्षामा बस्न पाउँदैनौ तिमीले। आमा, आज रमेश सरले बोलाउनु भएको थियो। फी त बाँकी नै रहेछ, जहाँ चाहिँ दिन नपाउने रे। तिमी चिन्ता नगर, बाबाले विदेशबाट पैसा पठाइदिइसकेको छु भन्नुभएको छ। म तिर्दिहाल्छु नि। बरु तिमी ध्यान दिएर राम्ररी पढ। बुवाको हेलो, के गर्दैछौ? के गर्नु नि, खाना खाएर बसेर। छोरी पढ्दैछ, उसको जाँच आउँदैछ। अरू तपाईँको के छ नि? मेरो पनि ठिक ठिकै छ। भर्खरै कामबाट आएको,
कुरा सुन न, त्यो मैले पैसा पठाएको नेपालको मान्छे थियो नि, त्यसलाई त पुलिसले समातेछ नि। आमै किन नि? मैले त पैसा हुन्डीबाट पठाएको हो, हुन्डी कारोबारी भएर त्यसलाई त पुलिसले समातेछ। खासमा हुन्डी कारोबार भनेको गैर कानुनी हो नि, त्यस्तो काम गर्नेहरूलाई पुलिसले खोजी खोजी समातिरहेछ। लौ न, अब के गर्ने होला बुढा? अरू भन्दा पनि छोरीको फिस तिर्न हतार भइसक्यो। कतैबाट मिलाउन ल, म अर्को महिनाको तलब आएपछि पठाउँछु। कसरी मिलाउनु? मैले घर खर्च त जसो तसो गरेर टारौँला, तर छोरीको फिस ल ल म केही गरौँला। जसरी भए पनि पठाइदिनु है, तर हुन्डीबाट चाहिँ होइन है। ल ल बाई। हस् ल बाई। हेलो, मैले मनी ट्रान्सफरबाट पैसा पठाएको छु, सबै डिटेल्स मेसेजमा छ, हेरेर लिन गइहाल। ऋण गरेर पठाएको पैसा हो, विचार गरेर खर्च गर्नु है। आस म गइहाल्छु। पर्दैन, जुत्ता लाएरै जाँदा पनि हुन्छ। लाएरै जाँदा हुन्छ। लाएरै जानुहुन्छ? लाएरै जानुस्। मेरो विदेशबाट पैसा आएको थियो, यही ब्याङ्कमा पठाउनु बारे के कसो गर्नुपर्ने एकचोटि हेरिदिनु न। फोन दिनुहोस् त। ए आएको रहेछ यसमा पैसा, लिनुहोस् त। ए हो? हजुर, यो फर्म र आफ्नो परिचय पत्र लिएर त्यो काउन्टरमा जानुहोस् ल। ए हस्। पैसा बुझ्नु भयो नि दिदी? बुझे। कस्तो सजिलो र सुविस्ता रहेछ है। बस्नुहोस् न दिदी। ए हस्। सुन्नुहोस् न दिदी, एउटा बचत खाता खोल्नुहोस् न बरु। ब्याङ्कमा खाता खोल्न धेरै झन्झट हुन्छ भन्छन्, फेरि कागजपत्र के चाहिने हो। उहाँ पनि घरमा हुनुहुन्न, मलाई यसबारे केही पनि थाहा नै छैन। अहिले त ब्याङ्कमा खाता खोल्न धेरै सजिलो छ नि। अहिले त झन् नेपाल सरकारको ब्याङ्क खाता खोलौँ भन्ने अभियान व्यापक छ। आफ्नो फोटो र परिचय पत्र भएपछि तपाईँको खाता ब्याङ्कले सजिलै खोलिदिन्छ। उसो भए आजै खाता खोल्छ त? फेरि यो खातामा कति पैसा जम्मा गर्नुपर्ने हो? यो पैसा त मैले घर खर्चको लागि लानु छ। पैसै नभए पनि खाता खोलिन्छ, 200-400 राख्दा पनि भयो। यति नै राख्नुपर्छ भन्ने त्यस्तो केही छैन। हो र भने? उसो भए खोलिदिनुहोस् न त। दिदी, यो लिनुहोस् तपाईँको खाता नम्बर, सम्हालेर राख्नुहोला। अब यही खातामा रकम जम्मा गर्ने र झिक्ने गर्नुहोला। अनि सकेसम्म कारोबार गर्दाखेरि चाहिँ चेकको प्रयोग गर्नुहोला। अनि मेरो पासबुक नि त? पासबुकको जमाना त गइसक्यो। अहिले त खाताको सम्पूर्ण विवरण ब्याङ्कले राख्छ। आवश्यक पर्यो भने तुरुन्तै उपलब्ध गराइन्छ, जसलाई ब्याङ्क स्टेटमेन्ट भनिन्छ। खातामा पैसा जम्मा गरेको, झिकेको, ब्याज आएको सब यसैमा हुन्छ। ए हस्, म जति सक्छु यही खातामा जम्मा गर्छु। उहाँले पठाएको अलिअलि पनि यतै राख्छु। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthokartha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। सनराइज ब्याङ्क, राइजिङ टु सर्भ। हामी सँगसँगै। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। हामी सबैको ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क।
साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited. Our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments.